यो मनमा अचेल पीडा रोदन हाँसो केही छैन। यो मनमा अचेल पीडा रोदन हाँसो केही छैन। बेमल्लभ छन् ती सवालहरू पनि चासो केही छैन। बेमल्लभ छन् ती सवालहरू पनि चासो केही छैन। अलि ठुलो रोग लाग्यो आमाशयमा अलिकति, अनि आन्द्रामा रोग लाग्यो। रोगले गर्दा अब त्यसरी लखनऊ लियो, कति प्रयास गरियो बचाउनलाई, बुवाले कति प्रयास गर्नुभयो बचाउनलाई। संसारमा यदि आमा भन्ने शब्द यस्तो भनेपछि यस्तो हो कि आमालाई भाग्य लेख्ने जिम्मा दिएको भए अनि कसैले पनि दुःख पाउनु पर्दैन थियो, कसैको भाग्यमा दुःख हुँदैन थियो होला यदि। बेहाल भयो जिन्दगी यो निर्मुहीको जन्म परि आँसुको त मोलै छैन बलेसीको पानी सरी। आमा नहुँदाको पीडा त बेग्लै हुन्छ, आमाको माया पनि त फरक हुन्छ नि अरूको मायामा त। अरूको मायामा त केवल स्वार्थ मात्रै लुकेको हुन्छ। गीत चाहिँ पहिला स्कुल हुँदाखेरि, स्कुल पढ्दाखेरि, स्कुल पिरियड पढ्दाखेरि टाइमबाट, अनि त्यसपछि कलेज हुँदा पनि गाइरहन्थे। तिमी पारी मछुवारी भेट्ने मन्तर कसो गरौने। दुःखै स्ट्रगल गर्दै गर्दै यहाँसम्म आइया छ। तिम्रो याद गर्दा गर्दा डाहा भइसक्यो। तिम्रो याद गर्दा गर्दा डाहा भइसक्यो। कस्ती हुन्छन् ती स्वर्गकी अप्सरा थाहा भइसक्यो। कस्ती हुन्छन् ती स्वर्गकी अप्सरा थाहा भइसक्यो। ओके, यतिखेर हामीसँग एकजना नयाँ प्रतिभा हुनुहुन्छ जो कालीकोट जिल्लाबाट काठमाडौँ आउनु भएको छ, दीपक साई ठकुरी, जसले मेरो मसँग पनि धेरै प्रतिभाहरू छन्, म तपाईँहरूको मिडिया मार्फत हामी धेरै माझ मलाई पुर्याइदिनु होला भनेर उहाँले रिक्वेस्ट गरेर उहाँ आउनु भएको छ। यतिखेर हामीसँग दीपक भाइ हुनुहुन्छ। दीपक भाइका प्रतिभाहरू आज हामी तपाईँ माझ देखाउनेछौँ। आउनुहोस्, स्वागत गरौँ भाइलाई। भाइ स्वागत। हस्, धन्यवाद। आरामै हुनुहुन्छ? एकदमै आरामै। घर कालीकोट है? हजुर, घर कालीकोट। तपाईँ मभित्र धेरै कलाहरू छन् भन्नुभएको थियो होइन, गीत गाउने, सायरी भन्नेदेखि लिएर होइन अनेकौँ कलाहरू छन् भन्नुहुन्थ्यो। कालीकोटबाटै काठमाडौँ आउनु भएको हो कि यतै बस्नुहुन्छ कि के हो खास? म चाहिँ आएको पनि केही महिना भयो, 5-7 महिना, अनि यहाँ चाहिँ पढाइकै सिलसिलामा अनि काठमाडौँ आएको भनौँ न। अहिले यतै बस्नु? हजुर, अहिले यतै बस्छु काठमाडौँ नै। कति क्लासमा पढ्नुहुन्छ अहिले चाहिँ? मेरो चाहिँ ब्याचलर हो, एग्रिकल्चरबाट हो, ब्याचलर हो। एग्रिकल्चर? हजुर, एग्रिकल्चरबाट। के गर्नुहुन्छ मैले सोधेँ? म चाहिँ अहिले चाहिँ विशेष फोकस त पढाइमा हो, स्टडीमा अहिले चाहिँ पढ्नुपर्छ भन्ने छ। त्यसपछि अल्टरनेटिभ चाहिँ म्युजिक पनि भनौँ न, प्यासन एउटा भएको हुनाले त्यसमा पनि जोड अलि फोकस अलिअलि म्युजिकमा पनि छ। त्यसपछि हजुर, म्युजिकमा पनि छ, अनि अहिले विशेष फोकस चाहिँ स्टडीमै छु भनौँ न अहिले। भनेपछि तपाईँ आफ्नो कला, गला सबैलाई देखाउन चाहनुहुन्छ? हजुर, सबैलाई। सुरु गरौँ न त एउटा कुनै गीतबाट। हस्, थ्याङ्क यू। म चाहिँ प्रमोद खरेल सरको गीत गाउने गइरहेको छु, जुन चाहिँ भेट्न हुन्न कापी कलम भन्ने गीत। भेट्न हुन्न कापी कलम तिम्रै नाम लेख्छु अचेल। भेट्न हुन्न कापी कलम तिम्रै नाम लेख्छु अचेल। तिमीले दिएको माया मेरो जिउने साथी हो। भेट्न हुन्न कापी कलम तिम्रै नाम लेख्छु अचेल। हस्, थ्याङ्क यू। गीत गाउन थाल्नु भएको चाहिँ कति भयो? गीत चाहिँ पहिला स्कुल हुँदाखेरि, स्कुल पढ्दाखेरि, स्कुल पिरियड पढ्दाखेरि टाइमबाट, अनि त्यसपछि कलेज हुँदा पनि गाइरहन्थे, गाउँदै आएको छु भनौँ न कुनै केही प्रोग्राम हुँदाखेरि। अनि अहिले चाहिँ पढ्दाखेरि कहिलेकाहीँ गाइरह हुन्छु, आफ्नो सके जति गीतहरू, प्यासन छ गीतहरूमा पनि, त्यही भएर गीत गाउने चाहिँ गरिराख्नु।
गुनगुनाउँछु कहिलेकाहीँ अब भनौँ न तपाईँको आवाज सुन्दाखेरि नि तपाईँका साथीहरूले घर परिवारले चाहिँ के भन्नुहुन्छ आवाज चाहिँ तर सबैभन्दा आफ्नो कलालाई देखाउनु ठुलो कुरा हो सबैभन्दा त्यसपछि घरमा चाहिँ सबैले अथवा हाम्रो चिनजान सबैले चाहिँ ठिक छ तैँले राम्रो एउटा प्लेटफर्म पाउनु खोज्नुपर्छ सङ्गीत क्षेत्रमा पनि केही गर्नुपर्छ कलालाई देखाउनुपर्छ यसरी लुकाउनुहुन्न भनेर सबैले भन्नुहुन्छ त्यही भएर अलिकति केही जागर पनि त्यसबाट पनि अलि आउँछ केही गर्नुपर्छ यसबाट यी क्षेत्रमा पनि सङ्गीत क्षेत्रलाई पनि अगाडि केही गर्नुपर्छ कि भन्ने मनबाट आउँछ त्यसरी नै भनौँ मैले केही गर्न सक्छु जस्तो लाग्छ होइन गीत सङ्गीतको क्षेत्र लाग्छ यसमा पनि केही गर्छु भन्ने सिक्दैछु अझ सिक्न बाँकी नै छ धेरै कुराहरू सिक्न बाँकी नै छ सिक्दैछु अहिले केही गर्छु भन्ने छ यसमा पनि गीत सिकिराख्नु भएको छ के छ गीत सङ्गीत अहिले क्लास पनि लिइरहेको छु त्यसपछि गीत चाहिँ लेख्दै पनि छु अहिले कम्प्लिट चाहिँ भएको छैन गीत चाहिँ अब निकाल्छु भन्ने एउटा सोच छ अब भनौँ न अब घर परिवारमा चाहिँ को को हुनुहुन्छ घर परिवारमा चाहिँ दाइहरू बहिनी बहिनी अनि फुपूहरू अनि बुवा अनि मम्मी हुनुहुन्छ अर्को मम्मी हुनुहुन्छ मम्मी चाहिँ सानो छ त बित्नु भएको मेरो मम्मी 12 वर्ष हुँदाखेरि पहिले बित्नु भएको अहिले चाहिँ अर्को मम्मी हुनुहुन्छ अनि अहिले हुनुहुन्छ अहिले चाहिँ काठमाडौँमा चाहिँ हामी फुपू हाम्रो फुपू हुनुहुन्छ एकदमै सपोर्टिभ त्यसपछि बहिनी अहिले यता हामी बस्छौँ मम्मी तपाईँ 12 वर्षको हुँदा बित्नुभयो है के भएर बित्नुभएको उहाँलाई चाहिँ त्यस्तै अलि ठुलो रोग लाग्यो आमाशयमा अलिकति अनि आन्द्रामा रोग लाग्यो रोगले गर्दा अब त्यस्तै लखनऊ लियो कति प्रयास गरियो बचाउनलाई बुवाले कति प्रयास गर्नुभयो बचाउनलाई लखनऊदेखि लिएर नेपालका प्रत्येक ठुलो ठुलो हस्पिटल धाउनुभयो अनि कति गरे पनि बचाउन सकेन धेरै प्रयास गरियो अनि भयो त्यसरी नै ठुलो रोग लाग्यो एउटा क्यान्सर आमाशयमा क्यान्सर थियो त्यो लागेर अनि उहाँ चाहिँ बित्नु भएको पछि अन्तिममा त्यसरी बित्नु भएको सम्झना आउँछ मम्मीको याद त आइहाल्छ नि अब याद आउँछ हरेक कुराहरूमा पहिला हुर्किँदाखेरिको यादहरू अनि भनौँ न याद त आइरहन्छ मम्मीको अब आमाभन्दा ठुलो के छ र होइन आमा नै हुन् सर्वथोक त्यही हो मलाई के लाग्छ भनेपछि संसारमा यदि आमा भन्ने शब्द यस्तो भनेपछि यस्तो हो कि आमालाई भाग्य लेख्ने जिम्मा दिएको भए अनि कसैले पनि दुःख पाउनु पर्दैन थियो कसैको भाग्यमा दुःख हुँदैन थियो होला यदि आमा त सब हरेक सपोर्टमा आमा नै हुन् जस्तो लाग्छ मलाई याद आउँछ एकदमै आएर के गर्नु तर सबै अब मन स्ट्रङ बनाउँदै बनाउँदै अगाडि बढ्नु पर्दो रहेछ सबै कुराहरू सहनु पर्दो रहेछ भनौँ त्यसरी कस्तो राम्रो लाइन बोल्नुभयो तपाईँले यदि आमालाई भाग्य लेख्ने जिम्मा दिएको भए कसैले दुःख पाउनु पर्दैन थियो हजुर हजुर एकदम एकदमै कसैले दुःख पाउनु पर्दैन थियो होला सबैको यति कसैले भनौँ न यस्तो कतिपय धेरै छन् आमा नहुनेहरू आमा गुमाउनेहरू पनि धेरै छन् तर धेरैलाई दुःख छ नि त दुःख त एउटा मलाई मात्रै छैन नि त संसारलाई छ दुःख कतिपय मान्छेहरू अनि आमा नभएर कति तडपिएका छन् कति बाल आश्रममा बस्नु परेको छ आमा नभएर आमा नहुँदाको पीडा त बेग्लै हुन्छ आमाको माया पनि त फरक हुन्छ नि अरू अरूको मायामा त अरूको मायामा त केवल स्वार्थ मात्रै लुकेको हुन्छ अनि आमाको मायामा चाहिँ भनौँ न एकदमै निस्वार्थ अनि लुकेको हुन्छ जस्तो चाहिँ म के भन्न चाहेँ भने छोटो अनि एउटा परदेशीले चाहिँ के सोधेको रहेछ परदेशी एउटा छोराले अनि छोरालाई बाबुले फोन स्वदेशबाट फोन गर्दाखेरि अनि बाबुले चाहिँ के भन्नुभएछ भनेपछि बाबु सन्चै छ सन्चै छु अनि कमाइ कतिको छ भनेर बाबुले सोध्नुभयो अरे फेरि केही छिनमै आमाले फेरि फोन दे त भन्दाखेरि आमाले भन्दाखेरि बाबु खाना खाइस् कि खाइनस् राम्रोसँग खाना खानु है कमाइ भनेको बिस्तारै भइहाल्छ भनेर भन्नुभयो कति अन्तर भयो बाबुको र आमाको मायामा त्यही अन्तर त्यसरी थाहा पाउनु पनि त्यहीँ प्रमाणित गर्न सकिन्छ आमाको माया कति र बाबुको माया कति भनेर त्यसरी नै प्रमाणित हुन्छ तर जस्तो परिवार कस्तो खालको परिवार छ तपाईँको होइन आर्थिक रूपमा स्ट्रङ अथवा के छ कस्तो खालको परिवारमा हुर्किनु भयो तपाईँ म चाहिँ
अब सुखी पनि त भन्न मिलेन, अब दुखै स्ट्रगल गर्दै गर्दै यहाँसम्म आइया छ। त्यति रिच पनि होइन तर पोर पनि होइन, जस खान लाउन सबै पुग्ने, अब सबै भनौँ न पढ्न लेख्नलाई सबै ठिक्क मिडल फ्यामिलीको भनेर भयो, मिडल फ्यामिलीकै हो म त। ठिक छ, फेरि एउटा गीत सुनाउनुहोस् न। धन्यवाद। अर्को गीत गाउन गएछु जुन चाहिँ बेहाल भयो जिन्दगी भन्ने गीत गाउन गएको छु। बेहाल भयो जिन्दगी यो निर्मुहीको जलमा परी, आँसुको त मोलै छैन बलेसीको पानी सारी। बेहाल भयो जिन्दगी यो निर्मुहीको जलमा परी, आँसुको त मोलै छैन बलेसीको पानी सारी। आफूलाई भन्दा धेरै माया गरे तिमीलाई, पापी रहेछ निष्ठुरी त बिर्सी गई गुलाई। बेहाल भयो जिन्दगी यो। हस्, थ्याङ्क यू। राम्रो, तपाईँ सायरी पनि भन्नुहुन्छ है? हजुर, सायरी पनि अलिअलि भन्छु। ल, एउटा कुनै सुनाइदिनु न त सायरी पनि। सायरी भन्न गरेको छु, सायरी। यो मनमा अचेल पीडा रोदन हाँसो केही छैन, यो मनमा अचेल पीडा रोदन हाँसो केही छैन, बेमल्लभ छन् ती सवालहरू पनि चासो केही छैन, बेमल्लभ छन् ती सवालहरू पनि चासो केही छैन। जानेहरू आखिर पात जस्तै झरेर गएका हुन् महोदय, जानेहरू आखिर पात जस्तै झरेर गएका हुन्, छुट्टिने ती पातसँग यो सिङ्गो हाँगालाई गुनासो केही छैन, छुट्टिने ती पातसँग यो सिङ्गो हाँगालाई गुनासो केही छैन। हस्, थ्याङ्क यू। यो सायरी पनि आफै लेख्नुहुन्छ? सायरी चाहिँ प्रयास गरिरह हुन्छु, कहिलेकाहीँ सायरी लेख्छु अनि गजलहरू त्यसरी लेखिरह हुन्छु, कहिलेकाहीँ त्यसरी प्र्याक्टिस गरिरह हुन्छु, गरिरहन्छु, लेख्छु अलिअलि पनि, धेरै त होइन अलिअलि लेख्छु। तपाईँलाई नि मैले गाउनुपर्छ भनेर चाहिँ कहाँबाट आयो त? म गाउनै पर्छ, म गाउँछु, गीत गाउँछु भन्ने सोच चाहिँ कहाँबाट आयो? गाउनुपर्छ भने चाहिँ, अनि पहिला चाहिँ कुनै वनमा जाँदाखेरि, कुनै मेलापात भनौँ न, दाउरा जाँदाखेरि हामी चाहिँ अब हुन्छ नि त्यस्तो जङ्गल एरियामा, अनि कालीकोटको सुन्दर हरियाली, सुन्दर हरियाली वन जङ्गल पाखामा कहिलेकाहीँ लङ यात्रा हुन्थ्यो हुन्छ, अनि कतै टाढा जानुपर्छ, त्यहाँ पनि सुन कहिलेकाहीँ गीतहरू सुनेपछि मन चाहिँ हुन्छ नि सन्तोष हुन्छ क्या, त्यसरी गीत सुन्दै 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 गीत गाउँछु भने चाहिँ प्र्याक्टिस गर्दै गर्दै अनि गीत गाउनुपर्छ भनेर बढी भनौँ न त्यहाँबाट एक्साइटेड भयो। त्यसपछि गीत गाउँदाखेरि सबैले राम्रो छ भनेपछि अनि राम्रो हुन्छ त भनेर सोच भएर अनि गाउनुपर्छ भनेर त्यसरी सोच आएको भनौँ न, त्यसरी आएको। सबैभन्दा धेरै चाहिँ कस्तो गीत सुन्नुहुन्छ त? सबैभन्दा धेरै चाहिँ प्रमोद खरेल, त्यसपछि नारायण गोपाल गीत सुनिरहन्छु, सुन्छु। त्यसपछि मुभीहरूको गीत पनि मनपर्छ एकदमै, मुभीहरू। तपाईँले यो अहिले त रियालिटी सोहरू पनि धेरै आइरहेछन्, गायन प्रतियोगिताहरू होइन, भोइस अफ नेपाल, नेपाल आइडल, धेरै छन् नि त अहिले त होइन, प्रतिभा नयाँ प्रतिभाहरूको लागि देखाउने माध्यम त होइन, जाने माध्यम। तपाईँले पनि कुनैमा ट्राई गर्नुभएको थियो? ट्राई चाहिँ भोइस अफ नेपालमा चाहिँ मैले भोइस पठाएको थिएँ, सिलेक्ट चाहिँ भएको थिएँ, मेरो विशेष कामले गर्दा इक्जाम थियो, त्यसमै इक्जाममा गएँ अनि यता चाहिँ मेरो छुटेको थियो त्यति बेला अस्तिको पालि। त्यसपछि अरू चाहिँ प्लेटफर्महरू खासै त्यति ठुलो प्लेटफर्म पाएको पनि छैन, त्यसमा गरेको छैन, सानोतिनो कुनै कलेजहरूको कन्सर्ट, कुनै कलेजको प्रोग्रामहरूमा कहिलेकाहीँ आफ्नो कला देखाइरहेको हुन्छु, त्यसरी अब प्लेटफर्म खोज्दैछु, खोज्न बाँकी नै छ, केही गर्न बाँकी नै छ, जिन्दगीमा धेरै गर्नु छन् सपना छ,
पढाइमा के पहिला गरौँ, त्यसपछि जिन्दगी बारेमा केही पनि पछुतो नरहोस्, जिन्दगीमा आफ्नो सोचेको सोच प्रयास चाहिँ कर्म गरिरहँ, गरिरहनु पनि पर्छ, सङ्घर्षदेखि हार्नुहुन्न भने जस्तै दौडिरहनुपर्छ, त्यसरी नै अगाडि बढ्नुपर्छ भन्ने छ। अहिले दौडिरहेको छु, कहाँसम्म हुन्छ, भाग्यले पनि लगले पनि साथ दिनुपर्छ भन्ने छ, कहाँसम्म पुऱ्याउँछ लगले पनि, अहिले अब राम्रो गर्दै जाऊँ, त्यसरी प्लेटफर्महरू पाइ होला पछि होला। हजुर, अब तपाईँलाई चाहिँ के लाग्छ, अब मैले नै गीत सङ्गीतमा केही गर्छु होइन, मेरो पनि गाउने खालकै भोइस छ जस्तो लाग्छ? म भन्दा पनि आफ्नो खासै मलाई के लाग्छ भने आफ्नो जस त आफै त गरिँदैन खासै, अरूलाई सुनाएर जज यसो पछि जज गरिन्छ आफ्नो भोइस भन्दा नि, अरूले राम्रो छ है गाउनुपर्छ भनेपछि अलिकति प्रोत्साहन दिएपछि अनि मात्र हुन्छ नि होप बढ्दो रहेछ गीत गाउनेमा, अनि आफ्नो आफूबाट त्यो एटिट्युड त देखाउनु पनि हुँदैन, अनि त्यो एटिट्युड त छैन ममा, कुनै पनि छैन। अरूले चाहिँ राम्रो छ है भनेपछि एउटाले भन्यो, अर्काले भन्यो, अर्काले भन्यो, अनि राम्रो छ कला है, राम्रो राम्रो छ अझै भने चाहिँ त्यसबाट करेक्सन गर्दै गर्दै आफूले पनि सुधार्नुपर्छ जस्तो लाग्छ। त्यसरी नै अनि गाउन रुचि त्यसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। आफ्नो भोइस चाहिँ अरूले जज गरिदियोस् भन्ने जस्तो लाग्छ, राम्रो भनिदियोस्, राम्रो देखाउँछु, अरूले जज गर्ने कुरा हो त्यो त दर्शकले सबभन्दा। ओके, फेरि अब एउटा गीतै सुनौँ होला। हुन्छ, गीत चाहिँ तिमी पारी मछुवारी भेटने मन्तर कसो गरुनी, तिमी पारी मछुवारी भेटने मन्तर कसो गरुनी, झरी पर्यो बाढी आयो खोला अब तरौ कसरी, तिमी पारी मछुवारी भेट्ने मन्तर कसो गरुनी। हस्, थ्याङ्क यू। के गर्नुहुन्छ काठमाडौँमा चाहिँ, पढाइ सँगसँगै जबहरू पनि गर्नुहुन्छ कि के गर्नु? अहिले चाहिँ विशेष फोकस चाहिँ स्टडी लक्ष्य प्रिपेयर गरिरहेको छु, दिइपनिरहेको छु, त्यसपछि साइडमा चाहिँ जब पनि गर्छु अहिले। एउटा चाहिँ एउटा एनजिओ छ एग्रिकल्चरकै, एनजिओमा चाहिँ गरिरहेको छु अहिले पार्ट टाइम भनौँ न, टाइम मिलाएर गरिरहेको छु, एकातिर पढ्दै अनि जब गर्दै सबै गर्नु पऱ्यो, अब पढ्नको लागि पनि सपोर्ट हुन्छ नि त, त्यसबाट खाली बस्नुभन्दा यतातिर पनि आज चाहिँ फ्री हुनाले अनि त्यसरी जब पनि गरिरहेको छु अनि पढिरहेको छु, गीत सङ्गीत पनि सबै भनौँ न फोकस गर्नुपर्छ है, टाइम मिलाउनुपर्छ हरेक भनेर, अनि त्यसपछि त्यसरी चाहिँ टाइम सबैमा दिउँ जस्तो लाग्छ, अब सकेसम्म भनौँ न, अहिले साइडमा जब पनि गरिरहेको छु, पार्ट टाइम पढि पनि रहेको छु। ओके, अब भने अन्तिममा पनि छौँ होइन, अब तपाईँलाई धेरै दर्शक श्रोताले अब तपाईँको कलाको मूल्याङ्कन गरिहाल्नुहुन्छ होइन, तपाईँ कस्तो लाग्यो भन्ने चिज त कमेन्टमा भनिहाल्नुहुन्छ, अन्तिममा छौँ, जाँदा जाँदै एउटा सायरी सुनौँ अनि बिदा मागौँ होला है। हस्, थ्याङ्क यू। एउटा सायरी भन्न गइरहेको छु, तिम्रो याद गर्दा गर्दा डाहा भइसक्यो, तिम्रो याद गर्दा गर्दा डाहा भइसक्यो, कस्ती हुन्छन् ती स्वर्गकी अप्सरा थाहा भइसक्यो, कस्ती हुन्छन् ती स्वर्गकी अप्सरा थाहा भइसक्यो, तिम्रो त्यो जिउडाल देख्दा आहा भइसक्यो, कस्ती हुन्छन् ती स्वर्गकी अप्सरा थाहा भइसक्यो। धन्यवाद। एउटा अर्को प्रदीप रोदनबाट साभार एउटा भन्न गइरहेको छु है, जुन चाहिँ आजसम्म नआएको चिज त्यही खुसी त हो आमा, आजसम्म नआएको चिज त्यही खुसी त हो आमा, आधी हुरी दुःख पीडा झरी सब हाम्रो घरमा आउँछ, आधी हुरी दुःख पीडा झरी सब हाम्रो घरमा आउँछ। हस्, थ्याङ्क यू। अन्तिममा तपाईँलाई हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त हजुरहरूलाई यहाँसम्म बोलाउनु भएकोमा हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु, यहीँसम्म बोलाउनु भएकोमा, टाइम मलाई दिनुभएकोमा
त्यस पछि दर्शकहरूलाई सबैले म एउटा सिक्दैछु कम्प्लिट कोही पनि हुँदैन एउटा लर्निङ प्रोसेस हो सिकाइ कहिले पनि पूर्णता हुँदैन जिन्दगीभर चलिरहने एउटा प्रक्रिया हो लर्निङ भनेको लर्निङ एउटा प्रोसेस भनेको अहिले सिक्दैछु फर्स्ट टाइम म केही अनुभव लिँदैछु अब सिकिरहेको छु धेरै कुराहरू केही कुरा मिस्टेक पनि हुनसक्छ करेक्सन गर्दै गर्दै अब जानेछु सबैले अब मेरो सकि नसके मैले आफ्नो कलालाई देखाएको छु सबैले माया गरिदिनु होला सबैले माया गरेपछि अनि मलाई चाहिँ अलिकति हुन्छ नि प्रोत्साहन हुन्छ हौसला बढ्छ त्यसरी नै अनि अगाडि बढ्न सपोर्ट हुन्छ सबैले माया गरिदिनु होला भन्न चाहन्छु म जाँदा हस् यहाँलाई पनि आगामी दिनको लागि धेरै धेरै शुभकामना छ थ्याङ्क यू सो मच हस् हजुरलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु यो मिडियालाई लिडर मिडिया अकबर मिडिया सबै मिडियालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु भन्दै म फेरि पनि सम्पूर्णमा दर्शकहरूलाई अनि धन्यवाद दिन चाहन्छु हस् थ्याङ्क यू हस् थ्याङ्क यू हस्ते